नमस्ते। कृषि विकास बैंक लिमिटेड 2000 को द्वितीय पत्रको खण्ड ख छमा अन्तरशाखा हिसाब विधानको आवश्यकता, महत्त्व र कारोबारमा ध्यान दिनुपर्ने विषयहरू छन्। यो टपिक्सको महत्त्वपूर्ण अन्तरशाखा हिसाब विधानको परिचय। बैंक तथा वित्तीय संस्थाको दुई वा सोभन्दा बढी शाखाहरू बीच भएको कारोबारको पहिचान, अन्तर्विश्लेषण, सुधारका कार्यहरूलाई अन्तरशाखा हिसाब विधान भनिन्छ। यस्तो हिसाब विधान बैंकको प्रधान कार्यालयमा सम्बन्धित विभागबाट हुने गर्दछ। बैंकले सिबिएसको माध्यमबाट कारोबारमा भएका गल्ती वा कमी कमजोरीहरू पत्ता लगाई सुधारको प्रविष्टि गर्दछ। कृषि विकास बैंकमा वित्त तथा लेखा विभाग अन्तर्गत हिसाब विधान र मिलान शाखा छ। यसले अन्तरशाखा हिसाब विधानको काम गर्दछ। अन्तरशाखा हिसाब विधानका प्रक्रियाहरू के छन् भन्दा कारोबार सञ्चालन, कारोबारको अभिलेखन, हैन, कोर बैंकिङ प्रणालीबाट कारोबारको प्रशोधन, कारोबारको स्वीकृति, कारोबारको विधान, कारोबारको द्वन्द्व समाधान, अन्तरशाखा हिसाब विधान प्रतिवेदन। अर्को टपिक छ अन्तरशाखा हिसाब विधानको आवश्यकता वा महत्त्व। एकमा दुई वा सोभन्दा बढी शाखाहरूको कारोबारमा भएको विवादलाई पहिचान र मिलान गर्दछ। यसले कारोबार र ग्राहकको गुनासोलाई तत्काल समाधान गर्दछ। 3मा बैंकमा हुने सम्भावित हानि नोक्सानी र जोखिमलाई समयमै पत्ता लगाई जोखिम न्यूनीकरणमा सहयोग गर्दछ। 4मा ग्राहक र बैंक बीच विश्वासको वातावरण बन्ने र ख्याति समेत बढ्छ। 5मा लेखाका सम्भावित गल्तीहरू पत्ता लगाई तत्काल सुधारको प्रविष्टि गर्न सहयोग गर्दछ। 6मा कारोबारमा हुने गल्ती तथा छलकपटलाई समाधान गरी आन्तरिक नियन्त्रण प्रणाली मजबुत बनाउन सहयोग गर्दछ। अर्को टपिक छ अन्तरशाखा हिसाब विधान कारोबारमा ध्यान दिनुपर्ने विषयहरू। अन्तरशाखा हिसाब विधान गर्दा ध्यान दिनुपर्ने विषयहरू देखाए बमोजिम रहेका छन्। लेखाका मूल्य, मान्यता र प्रचलित सिद्धान्तमा आधारित भई हिसाब विधान गर्नुपर्ने, कारोबारको वास्तविक प्रभाव र प्रणालीमा परेको प्रभावबीच विश्लेषण गर्नुपर्ने, हिसाब विधान पूर्व कारोबारको प्रविष्टि र रुजु गर्नुपर्ने, हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमको पालना गर्नुपर्ने, कारोबारको हिसाब विधान पश्चात लेखाको अभिलेखलाई दुरुस्त राख्नुपर्ने, प्रधान कार्यालय र शाखा कार्यालय बीचमा दुईतर्फी सञ्चार हुनुपर्ने, शाखा कार्यालयबाट प्रधान कार्यालय र यसबाट सम्भावित विभागमा नियमित रिपोर्ट गर्नुपर्ने, हैन। यी ध्यान दिनुपर्ने विषयहरू भए। अगाडिको इक्जाममा पनि अन्तरशाखा हिसाब विधानमा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने प्रश्नै आएको थियो। यो प्रश्न 5 नम्बरको थियो, होइन। यो अति नै महत्त्वपूर्ण छ। अन्तरशाखा हिसाब विधान अथवा अन्तर्बैङ्क हिसाब विधानमा कारोबार गर्दा ध्यान दिनुपर्ने विषयहरू के छन् भनेर। एक छ लेखाका मूल्य, मान्यता र प्रचलित सिद्धान्तमा आधारित भई हिसाब विधान गर्नुपर्ने, होइन। 2मा कारोबारको वास्तविक प्रभाव र प्रणालीमा परेको प्रभाव बीच विश्लेषण गर्नुपर्ने, होइन। 3मा हिसाब विधान पूर्व कारोबारको प्रविष्टि र रुजु गर्नुपर्ने। 4मा हिसाब विधान गर्दा प्रचलित कार्यविधि र नियमनको परिपालना गर्नुपर्ने। 5मा छ कारोबारको हिसाब विधान पश्चात लेखाको अभिलेखलाई दुरुस्त राख्नुपर्ने। 6मा छ 6मा छ प्रधान कार्यालय र शाखा कार्यालय बीच दुईतर्फी सञ्चार हुनुपर्ने। र 7मा छ शाखा कार्यालयबाट प्रधान कार्यालय र यसबाट सम्बन्धित विभागमा समेत रिपोर्ट गर्नुपर्ने।
अर्को टपिक छ अन्तरशाखा हिसाब विधानका जोखिम तथा चुनौतीहरूमा। एकमा छ बैङ्कहरूमा आर्थिक तरलता र तरलता अभाव हुँदा व्यवस्थापनको चुनौती पनि हुन्छ। बैङ्क कर्मचारीहरूद्वारा धोखाधडी गतिविधिहरू हुन सक्ने जोखिम, बैङ्कहरूबीच भुक्तानी, क्लियरिङ र सेटलमेन्टमा ढिलाइ, अन्तर्बैङ्क कारोबारको लागि केन्द्रीय बैङ्कद्वारा सीमा र प्रतिबन्धहरू पनि हुन्छन्, सूचना प्रविधि र इन्टरनेट जडानको समस्या, विदेशी मुद्रा अन्तर्बैङ्क कारोबारको लागि स्पष्ट नियमनको अभाव। अर्को छ केही बैङ्कहरूमा वित्तीय लेनदेनको अत्याधिक केन्द्रीकरणका कारण प्रणालीगत जोखिमहरू पनि छ, आपसी क्रस होल्डिङ भएका बैङ्कहरूबीच एकाधिकार र ओलिगोपोलीको अभ्यास। अर्को छ अन्तर्बैङ्क सञ्चालनको उच्च लागत। अर्को छ अन्तर्बैङ्क कारोबार जस्तै एक बैङ्कको एटिएमबाट अर्को बैङ्कको ग्राहकले भौतिक नगद झिक्दा रकमको अभाव हुन सक्ने आदि यी चुनौतीहरू देखिन्छन्। अर्को टपिक छ अन्तर शाखा वा अन्तर बैङ्क कारोबार हिसाब विधान गर्नुका कारणहरू। के कारणले हिसाब विधान हुन्छ त होइन कारोबारको भन्दा। उत्तर हामीले यसरी लेख्न सक्छौँ, बैङ्क तथा वित्तीय संस्थाले अन्तर बैङ्क तथा अन्तर शाखा कारोबार गरेका हुन्छन्। हिसाब विधान गर्नुका कारणहरू निम्न बमोजिम हेर्न सकिन्छ। एकमा आफ्नो आफ्नो सञ्जालभित्र रहेका शाखाहरूको बीचमा भएका आर्थिक कारोबारहरूलाई नियन्त्रण गरी आर्थिक अनुशासन कायम गर्न अन्तरशाखा हिसाब मिलान गर्नुपर्ने हुन्छ। दुईमा बढ्दो वित्तीय उपकरणको कारण हुनसक्ने सम्भावित जोखिम न्यूनीकरण गर्दै आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन अन्तरशाखा कारोबार अझै आवश्यकता परेको हुन्छ। तिनमा छ बैङ्कले आफ्नो सञ्चालनभन्दा बाहिर गएर पनि वित्तीय कारोबार गरेका हुन्छन्। सो कार्य गर्न अन्य बैङ्कसँग एजेन्सी सम्बन्ध कायम गरिएको हुन्छ। एजेन्सी बैङ्कसँग भएका कारोबारलाई नियन्त्रण गर्नका लागि नियमित रूपमा अन्तर्बैङ्क हिसाब विधान गर्ने भएको हुनुपर्दछ। चारमा छ अन्तरशाखा अन्तरशाखा तथा अन्तर्बैङ्क हिसाब विधान गर्नुपर्ने कारणहरू स्पष्ट पार्न दुई वा दुईभन्दा बढी शाखाहरू बीचमा हुने केही प्रतिनिधि कारोबारका उदाहरणहरू देखाए बमोजिम पेश गरिएको छ। प्रतिनिधि उदाहरण हुन् जस्तो फन्ड ट्रान्सफर होइन, एटिएम ट्रान्ज्याक्सन, लोन स्वेप, एनी ब्रान्च अथवा एनी ब्याङ्किङ सर्भिस, रेमिटान्स, इन्टरब्याङ्क पेमेन्ट सिस्टम यिनी प्रतिनिधि उदाहरणहरू हुन्। अर्को टपिक छ अन्तरशाखा हिसाब विधानका समस्याहरू अथवा अन्तर्बैङ्क हिसाब विधानका समस्याहरू के छन् भन्दा उत्तरमा हामीले यसरी लेख्न सक्छौँ, बैङ्क तथा वित्तीय संस्थाहरूको बीचमा अथवा बैङ्क र बैङ्क बीचमा साथै बैङ्कको एउटा शाखा र अर्को शाखाको बीचमा हिसाब नहुनुका प्रभावकारी आन्तरिक नियन्त्रण प्रणालीको अभावका साथै निम्न बमोजिमका तत्त्वहरूका कारण हिसाब विधानका चुनौतीहरू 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 निम्न बमोजिम रहेको देखिन्छ। चुनौतीहरू के छन् भन्दा प्रविधिमा आधारित स्वचालित हिसाब मिलान प्रणालीको स्थापना हुन नसक्नु होइन, स्थापना हुन नसक्नु, हिसाब मिलान गर्न सक्ने दक्ष जनशक्तिको अभाव रहनु, तिनमा व्यवस्थापकको प्राथमिकतामा हिसाब मिलानको कार्यले कम महत्त्व पाउनु, चारमा छ हिसाब मिलानको
कार्यलाई दण्ड र जरिवाना साथै कर्मचारीको पदोन्नति तथा अवन्नतिसँग सम्बन्धित नबनाइनु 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 होइन। त्यस्तै गरी पाँचमा छ बैङ्क तथा वित्तीय संस्थामा हिसाब मिलान नभएको रकमलाई नोक्सानी व्यवस्थामा सार्ने प्रक्रियालाई कडाइका साथ पालना नगरिनु। छमा छ लेखा प्रणालीमा समस्या देखिनु। सातमा छ कमजोर आन्तरिक नियन्त्रण प्रणाली हुनु। हवस् त, धन्यवाद।